यो वीडियो में मैले अर्को क्वेश्चन लिएको छु। क्वेश्चन चाहिँ यस्तो खालको छ, लिमिट x टेंड्स टु 1 रूट अंडर 2x माइनस रूट अंडर 3 माइनस x डिवाइड बाई x माइनस a। यो चाहिँ 2073 को सेट डी मा सोधेको क्वेश्चन हो। अब यो फंक्शन में, यो दिएको फंक्शन में यदि x इक्वल टू 1 हाल्ने हो भने के आउँछ? हाम्रो फंक्शन भनेको 0/0 आउँछ है। 0/0 भनेको इन्डिटर्मिनेन्ट फर्म हो। यो फंक्शन x इक्वल टू 1 मा 0/0 अथवा फर्म मा भए पनि अथवा इन्डिटर्मिनेन्ट फर्म मा भए पनि x टेंड्स टू 1 मा चाहिँ यो फंक्शन डिफाइन हुन सक्छ। त्यसैले हामीले अब यसमा के पत्ता लगाउन पर्ने छ, लिमिट, यसको लिमिट x टेंड्स टू 1 हामीले पत्ता लगाउन पर्ने छ है। यदि मैले अघिल्लो भिडियोहरू मैले अगाडिको भिडियोहरूमा के भनेको थिएँ भने, यदि न्युमिरेटर अथवा डिनोमिनेटरमा चाहिँ यदि स्क्वायर रुटहरू छ भने त्यसलाई चाहिँ के गर्नुपर्छ, ऱ्यासनलाइज गर्नुपर्छ। ऱ्यासनलाइज गर्नको लागि के गर्ने, कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ। त्यसैले यसमा ए प्लस बीको कन्जुगेट चाहिँ ए माइनस बी हुन्छ, ए माइनस बीको कन्जुगेट चाहिँ ए प्लस बी हुन्छ है। कन्जुगेटको मल्टिप्लिकेसन चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। अब हाम्रो क्वेसनमा चाहिँ न्युमिरेटरमा चाहिँ हाम्रो स्क्वायर रुट भएको हुनाले रुट टू एक्स माइनस रुट थ्री माइनस एक्सको कन्जुगेट के हुन्छ, रुट टू एक्स प्लस रुट थ्री माइनस एक्स हुन्छ। त्यसैले रुट टू एक्स प्लस रुट थ्री माइनस एक्सले चाहिँ के गर्ने, तल र माथि न्युमिरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्ने। अब यो कन्जुगेट, यो कन्जुगेटहरू मल्टिप्लाई गर्दाखेरि के आउँछ, ए स्क्वायर माइनस बी स्क्वायर आउँछ। त्यसैले अब यो भनेको रुट टू एक्सको स्क्वायर भयो माइनस रुट थ्री माइनस एक्सको स्क्वायर भयो। यो रुट र यो स्क्वायर काट्न सकिन्छ, रुट र यो स्क्वायर काट्न सकिन्छ। अब के बाँकी रह्यो, यसबाट टु एक्स भयो, यो भनेको टु एक्स भयो, माइनस इन्टु थ्री भनेको माइनस थ्री, माइनस इन्टु माइनस एक्स भनेको कति हुन्छ, प्लस एक्स हुन्छ। डिनोमिनेटरलाई चाहिँ हामीले के गरेछौँ, केही पनि गरेको छैन, लाइक जस्तो कि त्यस्तै लेख्ने। अब टु एक्स प्लस एक्स भनेको चाहिँ हाम्रो कति हुन्छ, थ्री एक्स हुन्छ, माइनस थ्री जस्तोको त्यस्तै छ, अरूलाई पनि जस्तोको त्यस्तै लेख्ने। अब यसबाट चाहिँ थ्री कमन लिने हो भने के हुन्छ, थ्री एक्स माइनस वान हुन्छ। यसबाट थ्री कमन लिने हो भने, यसबाट थ्री कमन लिने के हुन्छ, हाम्रो थ्री एक्स माइनस वान हुन्छ। डिनोमिनेटरलाई चाहिँ जस्तो त्यस्तै लेखेको छु। अब एक्स माइनस वान तल र माथि चाहिँ एक्स माइनस वान कमन फ्याक्टर भएको हुनाले यसलाई काट्न सकिन्छ। अब यसबाट चाहिँ हाम्रो के बाँकी रह्यो, लिमिट एक्स टेन्स टु वान थ्री रुट टू एक्स प्लस रुट थ्री माइनस एक्स भयो, काटेपछि चाहिँ यति बाँकी रहन्छ। अब यसमा चाहिँ हामीले के गर्ने, लिमिट हाल्ने, एक्स टेन्स टू वान हाल्दाखेरि के हुन्छ, एक्सको ठाउँमा वान हाल्दाखेरि थ्री भयो, टू इन्टु वान टू भयो, थ्री माइनस वान भनेको कति हुन्छ, रुट थ्री माइनस वान भनेको रुट टू हुन्छ, रुट टू प्लस रुट टू भनेको कति हुन्छ, टू रुट टू हुन्छ। यो चाहिँ हाम्रो एन्सर हो। यदि हाम्रो न्युमिरेटर अथवा डिनोमिनेटरमा चाहिँ स्क्वायर रुटहरू छ भने त्यसलाई चाहिँ ऱ्यासनलाइज गर्ने, अनि कमन फ्याक्टर आउँछ तल र माथि, अनि त्यसलाई क्यान्सल गर्ने। अरू क्वेसनको लागि चाहिँ नेक्स्ट भिडियो हेर्नुहोला।